नाम तपाईँको हिरो बोय भन्छ हजुर हिरो बोय यो तपाईँको आरबिएस हो इङ्ल्यान्ड भेराइटी क्रसको अच्छा आरबिएस भनेको रेड ब्युटी कार्बन होइन आरबिएस सन्स एस हो नि है यो इङ्ल्यान्ड क्रस आरबिसी होइन यो इङ्ल्यान्ड क्रस यो चाहिँ तपाईँको कोरुल्डा पार्क भन्छ यो कोरुल्डा यो चाहिँ होल्यान्ड कोरुल्डा पार्क हजुर यो फेरि ब्राउन हजुर यो चाहिँ क्रसको हो तपाईँको क्रस हो यो चाहिँ भाइ यो पनि तपाईँको इङ्ल्यान्ड भेराइटी नै हो नाम चाहिँ के हो यसो इङ्ल्यान्ड उसको मात्रै आइरहेछ कि तपाईँको खास नाम मेन्सन भएको छैन यो ब्राउन चाहिँ भाइ अलिक सानो फुलेको कि यो यस्तै हो यो होइन यो सानो फुलेको कुरामा यो भित्र माथि छ नि माथि छ है यसको चाहिँ के हो नाम यो चाहिँ तपाईँको म्याजिक ल्याटिन भन्छ जेनिफर भन्ने यो त पुरानो फुल हो नि भन्छ नि यो चाहिँ केटीहरूले ज्यादा उयो गर्छ मन पराउँछ कुरामा के पुरा बिक्री हुन्छ यो चाहिँ तपाईँको इङ्ल्यान्ड क्रस है आइल्यान्ड मिस डेलिभेरा भन्छ कि आइल्यान्ड मिस डेलिभेरा हजुर कति राम्रो है यो सकेको ब्युटिफुल है अस्ति तपाईँको यो पुरा फुलेको थियो फुलेको थियो भाइ हामी आउनु भन्दाखेरि भएन नि अर्को बिचसम्म आउँ भनेको थियो यो चाहिँ मिनी क्ल्यारेट स्प्रिट जिक भन्छ कि होला अर्कै स्पाइक त्यो उत्योहरू अर्कै हुँदैछ चुच्चो चुच्चो यो चाहिँ तपाईँको एम सिरिज भएको यो सकेको कुरामा यो खतम भएको यो चाहिँ मतलब यसको ग्रोथ राम्रो छैन क्या राम्रो छैन यो चाहिँ भाइ यो चाहिँ मेन्डा भन्छ मेन्डा यो चाहिँ तपाईँको पुरानो सोगलको ब्रिज भन्छ ए सोगल हजुर सोगल यो चाहिँ तपाईँले बेच्नु राख्नु भएको यो हजुर कुरामा भ्याली भ्याम्पायर भन्छ भ्याम्पायर ब्लड पनि हजुर यो थिएछ नि है तपाईँकोमा अस्ति काकाहरूले किनेर लानुभएछ है यो चाहिँ तपाईँको एल नाइन भन्छ कि हजुर यो तपाईँको नाइन एल हो यो चाहिँ नाइन एल हो यो चाहिँ तपाईँको एसटी लाचुङफाले गर्नुभएको यो चाहिँ उसको सिक्किमको हजुर यो चाहिँ एटा बार्ला थर्ड हो यो स्लो हन थर्ड सकेन तपाईँहरू अस्ति अलिक छिटो आउनु पर्थ्यो मलाई चाहिँ यस्तो ब्राउनमा मन परेको छ डिएसओ 23 यो चाहिँ भाइ यो चाहिँ तपाईँको रेड ब्युटी हुन्छ यो चाहिँ नयाँ हो कुरामा लेटेस्ट हो यसमा ब्युटिफुल रहेछ हजुर यो त धेरै अर्ली फुलेको थियो कि मैले यो कल्चरको लागि माथि दिइनँ यो फुल चाहिँ राखेको यसपालि फर्स्ट फुल आउनुभएको थियो नि त त्यहीँ त आउनु कल्चरको लागि केशव कसरी राख्नु अर्किडको सकिसकेपछि बिस्तारै एक एकवटा गर्दैन नि यहाँ त अब आउँदै रह्यो ब्युटिफुल रहेछ बिस्तारै जानुहोस् सोको लागि उता लाने फर्मेसन राख्नु भएको रहेछ पुरा बनाएर लानुपर्छ बनाएर अनि तपाईँले यो उसमा पिकअपमा हजुर यो पिकअपमा यो चाहिँ भाइ कुन चाहिँ हो त्यो बर्गेनी सिडनी भन्छ सिड त्यो पनि त राम्रो हजुर त्यो चाहिँ त्यो पनि हजुर त्यो डिएस हो यसको प्लान्ट चाहिँ पाउँछ हामीले प्लान्ट पाउनुहुन्छ नि म्याम यो चाहिँ भाइ यो न्युजिल्यान्डको यसपालिको नयाँ हो यो योहरू चाहिँ नयाँहरू लेटेस्ट त्यो तलको यो पो त साह्रै राम्रो है विशाल मलाई उयो येल्लो लाइट पेलो येल्लो यो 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 हजुर ला पानी पऱ्यो त यो तपाईँको पोस्ट मिलिटरी फ्रिक आउट भन्छ फ्रिक आउट के ब्युटिफुल हो फेरि यसको अर्कै रहेछ है जिब्रो अलिक लामो रहेछ यो चाहिँ तपाईँको थर्सो कुक ब्रिज भन्छ
यिनीहरू त प्लान्टबाट चिन्छ नि अब गर्दा गर्दा बेसी गरेर कसरी याद गर्नुभयो त्यत्रो नाम सर त्यो के हो तलको छ नि बल्ब त्यो सेकेन्ड त्यो तलको बल्ब तपाईँहरूले यसरी यसलाई ऊ त्यो होइन गर्नेले त चिन्छ भन्छ नि चिनिहाल्छ नि त्यो त्यही मैले भने त्यो अब कामै त्यही हुन्छ कि हजुर त्यसले गर्दा एक्सपिरियन्स भइहाल्छ अब गदवरी पनि त अन्त त्यो त्यहाँ माथि राखिरहेको छ म्याम अहिले डल्लै छ क्या प्लान्ट अब कटिङको लागि हजुर हजुर अब त्यो कटिङको लागि सबै अब तपाईँको यो जस्तो मार्चको सो सकिन्छ हाम्रो यो फेरि गदवरी सुरु भइहाल्छ ब्याक मल त तपाईँको यही यो कोको ब्रिक्स र यो बलुवा क्या लिप मल तपाईँको मिक्स गर्यो त्यहाँदेखि यसरी नै बेड बनाएर त्यो जति पनि डिस्कनेक्ट भएको अरे यसरी गाड्दा भइहाल्छ नि त्यहाँबाट चाहिँ आउँछ है आउँछ त्यहाँदेखि कत्रो ठुलो भएपछि सायद यो चाहिँ तपाईँको यो बल्बबाट जब टुसा दिएर छ इन्चीदेखिको आठ इन्ची जब आउँछ नि त्यहाँदेखि चाहिँ त्यसलाई ट्रान्सफर गर्दा भइहाल्छ तर ट्रान्सफर गर्दा चाहिँ तपाईँको डिसेम्बर महिनामा गर्नुहोस् किनभने डिसेम्बर महिनामा चाहिँ तपाईँको रुट अचल हुन्छ कि हजुर हानेको हुँदैन जनवरीदेखिको डिसेम्बरदेखिको जनवरीभित्रमा तपाईँले ट्रान्सफर गर् हजुर रिपोर्टिङ चाहिँ जहिले तपाईँको डिसेम्बरदेखि चाहिँ जनवरीभित्रमै कुरामा फेब्रुअरीदेखि चाहिँ गऱ्यो भने त अलिक कतिवटा रुट हिर्काइसकेको हुन्छ कि गरमले गर्दा जस्तो त्यो ब्याक बल्ब छ भने चाहिँ हामीले छट्टक छुट्याएर त्यहाँदेखि यस्तै हजुर ब्याक बल तपाईँको यसरी प्लान्ट यसरी छुटाउनु भयो नि कुरामा यसरी प्लान्ट छुट्याइसकेपछि चाहिँ नि तपाईँले त्यो देनदेन नरोपिहाल्नुहोस् त्यसलाई चाहिँ अलिकति स्टरलाइज गरेर चुनासुना बेबस्टोनहरू दलेर अलिकति जुन चाहिँ यो चोट हुन्छ नि त्यो चोटलाई चाहिँ अलिकति भरपाई गर्नुपर्छ क्या नभए चाहिँ तपाईँको अब जस्तो यसरी यसलाई डिस्कनेक्ट गऱ्यो त्यस्तै रोप्नु भयो भने चाहिँ तपाईँको त्यो चोट लागिरहेको हुन्छ त्यो घावै भइरहेको हुन्छ नि त्यहाँदेखि चाहिँ तपाईँको मलसँग त्यसरी गाड्दाखेरि इन्फेक्सन भइहाल्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो प्लान्टै राम्रो हेल्थै हुनु सक्दैन क्या तपाईँले मिनिमम चाहिँ दुई दिन चाहिँ 24 दिनको 72 घन्टा राखेर चाहिँ त्यसलाई दबाईसबाई गरेर चाहिँ राखेर चाहिँ त्यहाँदेखि रिपोर्टिङ भेबिस्टेन लगायो भने भइहाल्छ हजुर भेबिस्टेन अब चुना त हुनुहोस् भइहाल्छ मलाई मन परेको यो ग्राउन्ड पनि हो यो चाहिँ हजुर मेजिक ल्याटेन यो DSO40 हो यो चाहिँ हजुर सप्लाइ त्यो सप्लाइमै छ कि साह्रै मन पर्यो त्यो अरू त साह्रै मन पर्यो कि तर मैले मलाई चाहिँ ब्राउन रङको पनि मन पर्यो यो लाने झन् लानुहोस् न भाइकोमा पैसा चाहिँ ट्रान्सफर गर्छु यो त सबै लाने होला तपाईँ म प्लान्टहरू एभाइलेबल गराइदिन्छु नि अब रिटै भइरहेछ फेरि भरपाई गर्नुपर्छ माथि सारिरहेछु त्यो सबै यता सार्नु यो यो चाहिँ के पो भन्नुभयो हजुर इङ्ल्यान्ड यसको चाहिँ भएको छैन भर्खर आएको यो हजुर यो युनिक कलर हो त यिनीहरू इन्टरमिडिएट इन्टरमिडिएट भनेको त त्यो सानोदेखि मिनिजोदेखि माथि ठिकैको मात्र के हो स्ट्यान्डर्ड त ठुलो हजुर हजुर हो त्यो तिनवटा हुन्छ नि त हजुर इन्टरमिडिएट स्ट्यान्डर्ड र मिनिचर के हो ठुलो हुन्छ त्यसो भन्छु यो चाहिँ 30 यसको यो 30 होला हौ यसको डायग्राम तपाईँको यसो राउन्ड भाइले त कस्तो मिहिनेत गरेर यसलाई बाँध्नु पर्ने रहेछ न त भने चाहिँ उता भएको छ त्यसलाई सब फर्मेसन बनाउनु पर्यो हेर्नुहोस् न त्यहाँ माथि कसरी बनाएको तपाईँको अब मेन एट्र्याक्सन भन्छ यसको भित्री जुन चाहिँ लिप छ नि यो चाहिँ तपाईँले यसरी सर्टै हेर्दाखेरि चाहिँ यसको लिप चाहिँ जम्मै देखेको हुनु पर्यो नि त त्यसले नै एट्र्याक्सन गराउँछ नि त तपाईँले फुल हेर्दा त्यो यो हेर्नु हुँदैन त्यो यो हेर्नुहुन्छ नि त त्यसले गर्दा अब म्याक्सिमम जिप्री नै त्यहाँ जिब्रो नै है जिब्रो पहिला लोया नामको क्या रातो जिब्रो छ भन्थ्यो नि म हामीले क्या यिनीहरूको चाहिँ एट्र्याक्सन गराउँछ त्यो चाहिँ अब अरिजिनल खुसी लाग्यो भाइ धन्यवाद चिया पिउनुहोस् न चिया पनि लिनुभएको चिया परम बनाइरहेको थियो होला अरू भ्याउँदैन पनि कुरामा क्या हो हुनु त ज्यादै काम हुन्छ कि
यसले यो गर्नु थालेपछि त कहीँ निस्किनु जानु केही पाउँदैन त भाइ, सानो छ नि तर अब हामीलाई चाहिँ आदत भएको के हो योसँग अब बस्ने बानी भयो हजुर भाइ चिया लिए ल लास्ट इयर अहिले यो लास्ट इयर होइन 21 होला हौ 21 22 उसमा के भन्छ दार्जिलिङ कालेबुङमा यस्तै माने बिक्री केन्द्र जस्तो राख्यो फ्लावर सो मात्रै भन्यो तर त्यो उद्देश्य होइन कम्पिटिसन चाहिँ होइन त्यसमा चाहिँ नि यो ब्राउन देखेको कि तर त्यसको त यसको त साइज ठुलो ब्रह्मकमलै भन्छ यसलाई त भेरिगेटेड मोन्स्टेरा भाइ उतापट्टि चाहिँ निस्के फुलेको छैन त्यो त्यतापट्टि चाहिँ परतिर छैन कुरा म सक्यो सिद्धियो है रेडी भन्छ कि हजुर यो चाहिँ यस्तो घोगा भएर फुल्यो फुल्छ ठाडो पनि फुल्छ आफ्नो जात यसको आफ्नो छ नि यो चाहिँ तपाईँको जुन जुलाईमा फुल्छ अहिले कति फुल्छ डेन्डोग्रियम्स यसरी राख्छ नि यो राखेको कारण चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ छिटो ब्लुम गर्नुको लागि क्या छिटो ब्लुम गर्नुको लागि अब यसलाई डाइरेक्ट अब सनलाइट अहिले कम्ती छ घाम कम्ती छ त्यो कारणले गर्दाखेरि यसलाई डाइरेक्ट हिट दिएर राख्दाखेरि पनि यो डर्ने डर हुन्छ त्यो भएर यसलाई अलिकति राखिकन यसलाई अलिकति अब हिट भइसकेपछि चाहिँ यो अलिक राम्रो ब्लुम हुन्छ छिटो ब्लुम हुन्छ त्यो हिसाबले चाहिँ यो चाहिँ यसरी राखेको नेचुरल टाइपको है यो त क्रिसिनियम टाइपको रहेछ हुनु चाहिँ कुन चाहिँ निम्यान यो त क्रिसिनियम टाइपको रहेछ कि तर हुनु चाहिँ कुन चाहिँ है क्रिसिनियम टाइपको रहेछ कि यसको चाहिँ लामो लामो रहेछ